नमस्कार, 100% समाचारमा स्वागत छ। म प्रतिमा। सुरु गरौं 100% समाचार। प्रतिनिधि सभा विघटन विरोधमा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेपाल दाहाल पक्षद्वारा शनिबार धनगढीमा शक्ति प्रदर्शन तथा विरोध सभा आयोजना। धनगढीको चौराहा लगायत आसपासका क्षेत्रबाट निस्किएको विशाल जुलुस खुला मञ्चमा पुगेर विरोध सभामा परिणत। विरोध सभालाई नेपाल दाहाल पक्षका अध्यक्षद्वय पुष्पकमल दाहाल र माधव कुमार नेपाल तथा नेकपा सुदूरपश्चिम इन्चार्ज भीम रावलद्वारा सम्बोधन। संसद विघटन नभएको बरु केपी ओलीको सरकार नै विघटन भएको नेकपाका अध्यक्ष पुष्पकमल दाहालको दाबी। प्रधानमन्त्री ओलीसँग प्रतिनिधि सभा विघटन गर्ने अधिकार नभएको अध्यक्ष दाहालको भनाई। अदालतमा मुद्दा नभइदिएको भए आफूहरूले संसद बोलाउने र ओलीलाई कारबाही समेत गर्ने अध्यक्ष दाहालको ठोकुवा। प्रधानमन्त्री ओलीलाई प्रतिगमनकारीको मतियार भन्दै अध्यक्ष दाहालद्वारा आक्रोश व्यक्त। सर्वोच्च अदालतले बलपूर्वक नभई सरल र सहज तरिकाले संविधानको व्याख्या गरी प्रतिनिधि सभा विघटन विरुद्धको मुद्दामा फैसला गर्ने वरिष्ठ अधिवक्ता टीकाराम भट्टराईद्वारा विश्वास व्यक्त। सर्वोच्च अदालतबाट विश्व जगतलाई नै आश्चर्यमा पार्ने गरी सरल र सहज व्याख्या हुने विश्वास रहेको वरिष्ठ अधिवक्ता भट्टराईको भनाई। संसद विघटनको विरुद्धमा प्रधानमन्त्री केपी शर्मा ओली बाहेक सम्पूर्ण नेपाली नागरिकहरू, प्रेस, नागरिक समाज, लिगल कम्युनिटी रहेको जानकारी। संसारका कानूनविदहरूले नेपालको घटनालाई नजिकबाट हेरिरहेकाले सर्वोच्चबाट बलपूर्वक संविधानको व्याख्या नहुने तर्क। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा केन्द्रको विभाजनले प्रदेशमा पनि नेताहरू दुई कित्तामा भइसकेका छन् विभाजित। प्रदेशमा सरकार परिवर्तन हुने र नहुने चर्चा चलिरहेका बेला प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस पनि अझै अलमलमै। बागमती प्रदेश र प्रदेश 1 मा मुख्यमन्त्री विरुद्ध प्रस्तुत भएका विश्वास प्रस्तावलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस अझै छ अनिर्णय। प्रस्तावको पक्ष वा विपक्षमा कता उभिने भन्ने मात्रै नभएर निर्णय प्रक्रियाकै विषयमा पार्टीभित्र छैन एकमत। प्रदेश 1 का मुख्यमन्त्री शेरधन राईले मन्त्री पदबाट बर्खास्त गरेकै दिन निवर्तमान आन्तरिक मामिला तथा योजना मन्त्री इन्द्र आङ्बो प्रस्तावक बनेर राई विरुद्ध प्रदेश सभामा गर्नुभएको थियो अविश्वास प्रस्ताव दर्ता। बागमती प्रदेशमा पनि अष्टलक्ष्मी शाक्यलाई मुख्यमन्त्रीको प्रस्ताव गरी अविश्वास प्रस्ताव गरेका थिए दर्ता। प्रतिनिधि सभा विघटन जस्तो असंवैधानिक कदमको विरोधमा संघर्ष सुरु गरिसकेकाले यसको प्रतिपक्षमा रहने समूहसँग मात्रै सहकार्य गर्ने कांग्रेसले गरेको छ संकेत। प्रतिगमनको विरोध गर्ने र अर्कातिर प्रधानमन्त्री केपी शर्मा ओलीकै समूहलाई सहयोग गरेर सरकारमा जाने भन्ने कुरा कांग्रेसले गर्न नसक्ने कांग्रेसको छ तर्क। 1 दर्जन बढी सचिव र झण्डै 5 दर्जन सहसचिवहरूको सरकारद्वारा सरुवा प्रक्रिया सुरु। प्रतिनिधि सभा विघटन गरी वैशाख 17 र 27 गतेलाई निर्वाचनको मिति घोषणा गरेको सरकारले ठूलो संख्यामा सचिवहरूको एकैचोटि गर्न लागेको हो सरुवा। सरुवा हुने सचिव र सहसचिवको विवरण संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले मन्त्री परिषदको बैठकमा पेश गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पठायो। मन्त्रालयका अनुसार 15 सचिव र 60 जना सहसचिवको सरुवा गर्ने तयारी। देशलाई काठ निर्यात गर्ने अवस्थामा पुर्याउन वैज्ञानिक वन कार्यविधि खारिज गरेको वन तथा वातावरण मन्त्री प्रेम बहादुर आलेको भनाई। वार्षिक 10 देखि 12 अर्ब बराबरको काठ आयात गर्नुपर्ने अवस्थाको अन्त्य गरी काठ निर्यात गर्ने अवस्थामा पुग्नका लागि वैज्ञानिक वन कार्यविधि खारिज गरिएको जानकारी। देशका 21,755 वटा सामुदायिक वन र सरकारी वनबाट कसरी काठ निकाल्न सकिन्छ र काठ निर्यात गर्न सकिन्छ भन्ने सम्बन्धमा स्पष्ट नीति निर्माण गर्न लागेको समेत जानकारी। वन क्षेत्रबाट काठ उत्पादन भएपछि देशलाई काठमा आत्मनिर्भर मात्र नभई निर्यात गर्ने स्थितिमा पुर्याउन आफू प्रतिबद्ध रहेको पनि मन्त्री आलेद्वारा स्पष्ट। नेपालमा कोरोनाका सक्रिय संक्रमितको संख्या 3000 भन्दा तल झर्यो। नयाँ संक्रमण पुष्टि हुनेको संख्या कम र निको हुने बढेसँगै घटेको हो सक्रिय संक्रमित संख्या। हाल नेपालमा 2779 जना सक्रिय संक्रमित रहेको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको तथ्याङ्क। सक्रिय संक्रमित मध्ये 144 जना आईसीयू र 25 जनाको भेन्टिलेटरमा उपचार भइरहेको जानकारी। पछिल्लो 24 घण्टामा 350 जना निको भएसँगै कोरोना संक्रमण मुक्त हुनेको संख्या 2,66,048 पुगेको स्वास्थ्य मन्त्रालयको तथ्याङ्क।
पछिल्लो 24 घण्टामा 109 जनामा कोरोना संक्रमण पुष्टि। थप 2 जनाको ज्यान गएसँगै कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 2027 पुगेको मन्त्रालयको तथ्याङ्क। कोरोना भाइरस विरुद्धको खोप कोभिसिल्ड लगाएका केही स्वास्थ्य कर्मीहरू बिरामी पर्न थाले। दोलखाको चरिकोट अस्पताल र जिरी अस्पतालमा बुधबार पहिलो डोजको कोभिसिल्ड भ्याक्सिन लगाएका स्वास्थ्य कर्मी मध्ये केही बिरामी पर्न थालेको जानकारी। बुधबार 155 जनाले भ्याक्सिन लगाएकोमा करिब 55 जना हिडुल गर्न नै नसक्ने भएको तथ्याङ्क। दोलखामा पहिलो चरणको पहिलो डोजको भ्याक्सिन फ्रन्टलाइन मध्येका 2140 जनालाई लगाउने योजना अनुसार शुक्रबारसम्म 465 जनाले लगाएको छ तथ्याङ्क। काठमाडौँको तारकेश्वर नगरपालिकामा पालेका टर्की र हाँसमा बर्ड फ्लू पुष्टि भएको पशु सेवा विभागद्वारा जानकारी। केन्द्रीय पशुपक्षी रोग अन्वेषण प्रयोगशालामा गरिएको रियल टाइम पीसीआर परीक्षणमा बर्ड फ्लू भएको हो पुष्टि। बर्ड फ्लू पुष्टि भएपछि उक्त फार्म तथा आसपासमा रहेका 1856 वटा हाँस, 622 वटा बट्टाई, 32 वटा कुखुरा, 25 वटा टर्कीसँगै 542 अण्डा र 75 केजी दाना नष्ट। रोग अन्यत्र फैलन नदिन बर्ड फ्लू देखिएको क्षेत्रमा रहेका सबै घरपालुवा पन्छी तथा रोग सार्न सक्ने अन्य वस्तुलाई नष्ट गरियो। 3 वर्षमा नेपालको निर्यात दोब्बर पार्ने नेपाल निर्यात व्यवसायी महासंघ नेपाल फिनको योजना। महासंघसँग आबद्ध सबैसँग अन्तर्क्रिया गर्ने गरी 3 वर्षे रणनीतिक योजना तयार पारेको जानकारी। 3 वर्षे रणनीतिले निर्यात व्यापारलाई देशको अर्थतन्त्रको खम्बाको रूपमा स्थापित गर्दै लैजाने महासंघको दाबी। आगामी 3 वर्षमा नेपालको निर्यात 5 वर्षमा 7 अर्बको निर्यात वृद्धि गर्ने महासंघको लक्ष्य। निर्यात प्रवर्धनका लागि उपयुक्त नीतिगत एवं व्यवहारिक व्यवस्थाका लागि महासंघ छोटो समयमै महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको समेत जानकारी। महासंघले आफ्नो कार्यक्रमहरूलाई चुस्त र व्यवस्थापन कार्यान्वयन गर्नका लागि विभिन्न 8 समितिहरू गरेको छ निर्माण। निर्यात व्यवसाय प्रवर्धनसँग सम्बन्धित वित्तीय सेवा सुविधाका लागि महासंघले ग्लोबल आईएमई ब्याङ्कसँग सम्झौता गरी एक द्वार प्रणाली मार्फत दिइरहेको छ सेवा। कपिलवस्तुका उखु किसानहरू घाटा तथा कम मूल्यमा उखु बेच्न बाध्य। कपिलवस्तुका किसानहरू नवलपरासीको लुम्बिनी चीन मिललाई कम मूल्यमा घाटा सहेर उखु बेच्न भएका हुन् बाध्य। कपिलवस्तुको सबैभन्दा ठूलो महालक्ष्मी सुगर्स लिमिटेड जवाबहारीबाट सर्लाही सरेपछि किसानहरू अहिले परेका छन् थप पीडामा। काठमाडौँ उपत्यकामा निःशुल्क खाना खुवाउँदै आएको हाम्रो टिम नेपालद्वारा सस्तोमा खाना खुवाउने रेस्टुरेन्ट सञ्चालनमा। सरकारले लकडाउन गरेपछि समस्यामा परेका मानिसहरूलाई खाना खुवाउँदै आएको हाम्रो टिम नेपालले ल्याएको हो काठमाडौँको अनामनगरमा रेस्टुरेन्ट सञ्चालनमा। 65 रुपैयाँमा एक छाक सादा खाना खुवाउने गरी रेस्टुरेन्ट खोलिएको हाम्रो टिम नेपालका अध्यक्ष विमल पन्तको भनाई। रेस्टुरेन्टबाट भएको बचत अशक्त असहायलाई निःशुल्क खाना खुवाउन प्रयोग गरिने पनि अध्यक्ष पन्तद्वारा जानकारी। रेस्टुरेन्टबाट नेपाली खानाको प्रवर्धन हुने पनि जानकारी। हाम्रो टिम नेपालले गत वर्ष चैत्र 11 गतेदेखि लकडाउन भएपछि काठमाडौँ उपत्यकामा रोजगारी गुमाएर खाना नपाएका मानिसहरूलाई खुवाउँदै आएको छ निःशुल्क खाना। बैतडीको झुलाघाट नाका खुल्ला गर्ने नेपालको निर्णयमा भारत असहमत। सरकारले देशभरिका 30 नाका खोल्ने निर्णय गरेसँगै झुलाघाट नाका खुलेको छ नेपाल पक्षबाट। मन्त्री परिषद निर्णयका आधारमा गृह मन्त्रालयले सीमा नाका खुल्ला गर्ने गरेको थियो निर्णय। नेपाली पक्षबाट पहिलेदेखि नाकामा आवत जावत खुकुलो गर्न आग्रह गरिएको भए पनि भारतीय पक्षबाट भने त्यस्तो नभएको जानकारी। सरकारको निर्णय हुनुभन्दा पहिला पनि झुलाघाट नाका प्रत्येक हप्ताको सोमबार र शुक्रबार खोल्ने सहमति भए पनि पछिल्लो समयमा त्यो सहमति कार्यान्वयन नभएको उल्लेख। भारतीय पक्षबाट नाका खोल्ने नखोल्ने विषयमा जानकारी आउन बाँकी रहेको जिल्ला प्रशासन कार्यालय बैतडीद्वारा जानकारी। सरकारले कोरोना भाइरसको जोखिम रोकथाम तथा नियन्त्रणका लागि भन्दै गत चैत्रदेखि नेपाल भारत सीमा नाका गरेको थियो बन्द। सुनकोशी मरिन डाइभर्सन परियोजनाद्वारा प्रभावित रामेछापका स्थानीयले जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत परियोजनालाई बुझाएका छन् ज्ञापन पत्र। प्रभावितहरूको वैकल्पिक व्यवस्था नगरी परियोजना सञ्चालन गर्न लागि भन्दै 13 बुँदे मागसहित प्रभावित क्षेत्रका स्थानीयले बुझाएका हुन् ज्ञापन पत्र।
सुनकोशी मरिन डाइभर्सन परियोजना सञ्चालन हुँदा रामेछापको मन्थली नगरपालिका र खानादेवी गाउँपालिकाका करिब 500 घर पर्दैछन् डुबानमा। परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सुरु गर्न लागेको भन्दै स्थानीयले गरेका छन् विरोध। परियोजना सुरु हुनु पहिले परियोजनाले स्थानीयको माग सम्बोधन गर्नुपर्ने भन्दै जिल्ला प्रशासन कार्यालय रामेछाप मार्फत बुझाएका हुन् 13 बुँदे ज्ञापन पत्र। परियोजना सञ्चालन हुने कुराले खुशी भएका स्थानीय अहिले परियोजनाले डुबान क्षेत्रका बासिन्दाका लागि वैकल्पिक बासको व्यवस्था नगरी काम सञ्चालन गर्न थालेपछि भएका छन् निराश। जमिनको उचित मुआवजा पाउनुपर्ने, शिक्षा, स्वास्थ्य, रोजगारीको ग्यारेन्टी हुनुपर्ने, माझी समुदायको भाषा, संस्कार, संस्कृतिको समेत संरक्षण हुने गरी उचित बासको व्यवस्था हुनुपर्ने माग। परियोजनाको विरुद्धमा संघर्ष समिति समेत बनाएका स्थानीयले बताएका छन् आफूहरूको माग पूरा नभए चरणबद्ध आन्दोलन गर्ने। डुबान क्षेत्रका बासिन्दाका माग सम्बोधन गर्नका लागि समन्वयकारी भूमिका निर्वाह गर्ने जिल्ला प्रशासन कार्यालय रामेछापद्वारा जानकारी। सुनकोशी नदीको पानी मरिन खोलामा झारी, बागमती नदी मार्फत 5 जिल्लाका 1,22,000 हेक्टर जमिनमा सिंचाई सुविधा पुर्याउने सुनकोशी मरिन डाइभर्सन परियोजनाको रहेको छ उद्देश्य। 679 मेगावाट क्षमताको तल्लो अरुण जलविद्युत आयोजना निर्माणका लागि भारतीय कम्पनी सतलज जलविद्युत निगम एमजेभिएन छनौट। लगानी बोर्डको 46औं बैठकले सङ्खुवा सभा र भोजपुरमा बन्न लागेको आयोजनाको सार्वजनिक निजी साझेदारी पीपीपी अवधारणामा अनुसार सतलज गरेको हो छनौट। पीपीपी अवधारणा अनुसार निर्माण, स्वामित्व, सञ्चालन र हस्तान्तरण मोडलमा काम अघि बढाउन बोर्डले अन्तर्राष्ट्रिय प्रतिस्पर्धाका आधारमा उक्त कम्पनी गरेको हो छनौट। 900 मेगावाटको अरुण तेस्रो जलविद्युत आयोजना निर्माण गरिरहेको कम्पनीले अरुण तेस्रो निर्माण सुरु गरेको छोटो समयमै करिब 50% गरिसकेको छ काम सम्पन्न। अरुण तेस्रो आयोजनाबाट विद्युत उत्पादन गरेर निस्कने पानीलाई प्रयोग गरेर तल्लो अरुणबाट समेत विद्युत उत्पादन गर्न सकिने भनाई। सरकारले नेपालको पूर्वी नाका काँकडभिट्टा खुला गर्ने भने पनि अझै नाका पूर्ण रूपमा खुल्ला भएन। झापाको काँकडभिट्टा नाका भएर नेपाल भारत आवतजावत गर्ने मानिसहरूको रेकर्ड राखेर आवतजावत गर्न दिइने जानकारी। नेपाल आउने मानिसहरूको रेकर्ड राखेर आउन दिइने जिल्ला प्रशासन कार्यालयद्वारा जानकारी। नाका खुलाउने बारे भारतको पश्चिम बंगाल राज्य सरकार सकारात्मक भइ नसकेको पनि उल्लेख। फ्रान्सद्वारा युरोपियन युनियन EU बाहेकका राष्ट्रहरूको यात्रामा प्रतिबन्ध। नयाँ स्वरूपको कोरोना भाइरसको महामारी बढ्दै गएसँगै फ्रान्सले युरोपियन युनियनमा आबद्ध राष्ट्रबाहेक अन्यत्रको यात्रामा गरेको हो कडाई। फ्रान्सका मुख्य शहरहरूमा पनि लगाइएको छ प्रतिबन्ध। फ्रान्समा तेस्रो पटकको लकडाउन पूरा हुने लाग्दा अन्य मुलुकमा हुने यात्रामा कडाई गरिएको जानकारी। बंगालको खाडी नजिकै रहेको एक विवादास्पद टापुमा 1750 रोहिङ्जिया शरणार्थीलाई स्थानान्तरण गरियो। बंगालको खाडी नजिक रहेको वसन टापुमा बनाइएको शिविरमा शरणार्थी सार्न सुरु। उक्त टापु सुरक्षाका दृष्टिले जोखिमयुक्त रहेको कतिपय शरणार्थीले बताइरहेको समयमा बांग्लादेश सरकारले शरणार्थीहरूलाई गरेको हो स्थानान्तरण। राष्ट्रिय महिला लीग फुटबलमा विराटनगर महानगरपालिकाको दोस्रो जित। शनिबार भएको खेलमा चौदण्डी गढी नगरपालिकालाई 6-0 गोलन्तरले हराउँदै विराटनगरले निकालेको हो दोस्रो जित। सातोबाटो स्थित इन्फा कम्प्लेक्समा विराटनगरलाई जित दिलाउन अनु राईले गरिन् 2 गोल। इमा राई, मनिषा थापा मगर, कुसुम खतिवडा र पार्वती घलेले गरे 1-1 गोल। खेलको 21 मिनेटमा अनुले गोल गर्दै विराटनगरलाई दिलाएकी थिइन् अग्रता। खेलको 36औं मिनेटमा अनुले व्यक्तिगत दोस्रो गोल गर्दा विराटनगरले 2-0 को बनायो अग्रता। खेलको 39औं मिनेटमा इमाले गोल गर्दा विराटनगर 3-0 ले रह्यो अघि। खेलको 83औं मिनेटमा पार्वतीले गोल गरेपछि विराटनगरले जितेको हो 6-0 ले उपाधि। जितसँगै 4 खेलमा 7 अङ्क जोडेको विराटनगर तेस्रो स्थानमा उक्लियो। 100% समाचार अहिलेलाई यति नै। नमस्कार।